मन्दिरको लागि गुप्तेश्वर मन्दिरको लागि हाम्रो साथीहरू धेरै नै उत्सुक रहनु भएको छ। उहाँ दर्शन गर्नको लागि अहिलेसम्म केही नखाइकन आउनु भएको छ। उहाँहरूले गएर दर्शन गरेर मात्रै खाने भन्ने कुरो छ। अहिले हाम्रो साथीहरू यहाँ आइपुग्नु भयो र अर्को साथीले धेरै नै त्यहाँ मार परेको जस्तो छ, खाल्टोमा फसिरहनु भएको छ। उहाँलाई केही सहयोगको लागि हामी जानुपर्छ कि भन्ने हामीलाई लागिरहेको अब ठिक छ। अब ल ठिक छ, सकुशल हुनु भएको छ। के समस्या पर्यो साथीलाई? बाइकहरु प्रब्लम भइरहेको, बढी इन्जिन तातेर बढी धस इन्जिन हो ओहो ल धेरै नै गाह्रो छ। कसको बाइकमा के भयो? जसको पऱ्यो नि हामी सबै साथी आफ्नै डान्स देखाउनु यार, डान्स देखाउनु। साइलेन्सर तातेर जुत्ता पग्ले है। ओहो बसेको जुत्ता ल जुत्ता बसेको बनाए चाहिँ यसको छेरीपुरी कले तिर्ने हो। यसको गाज पनि निस्केर चाहिँ ल ठिक छ। हामीले धेरै नै कष्ट गरेर चाहिँ यहाँ हामी अहिले यो भ्रमण गर्नलाई अथवा यस्तै धार्मिक स्थलमा चाहिँ हामीले एउटा सबैजनाले चाहिँ केही रमाइलो गरौँ भन्ने हिसाबले हैन। अब प्रकाश भाइको यता स्पेसली गीतको सुटिङको लागि नि हामी आयो हैन। यो चाहिँ एउटा प्रकाश भाइ दुई शब्द केही जाओस् न हाम्रो अडियन्सलाई। ठिक छ, अब हामीले चाहिँ सुटिङ जति सक्दो राम्रो गर्ने भनेर यहाँसम्म आइपुगेका छौँ। हजुर तर अहिले मौसमले हामीलाई अलि साथ नदेला जस्तो लागिरहेको। ल ठिक छ। अब हाम्रो सानो बाबु पनि आउनु भएको छ। बाबुले के तानिरहनु भएको छ? यो जुस खाने बाबु आउनु भएको छ हामीसँगै। यस्तो कठिन बाटो पनि आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जे होस् एकदम। बाबुको नाम के हो? के भन रे? त्यो निकालेर भन्नु न। दिपसन। ए ल ठिक छ। नाइस नाम। टाटा गरिदेऊ ल। हाई गरिदेऊ ल ठिक छ। एकदम रमणीय दृश्य देखाउन कोसिस गरिरहेको छु, तर यो बादल कुहिरोको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई देखाउन सकिरहेको छैन दर्शकबिन। र हाम्रो यहाँ विजय बैलकोटी, दिलीप मगराती, हाम्रो साथीहरू लगायत सबैजना साथीहरू हुनुहुन्छ र हाम्रो सञ्जय राईले केही दुई शब्द बोल्दै हुनुहुन्छ। यसो उहाँलाई भाइ आज स्पेसली हामी घुम्न आउने क्रममा चाहिँ हाम्रो प्रकाश भाइको गीतको सुटिङ भन्ने चाहिँ एउटा सरप्राइज जस्तो भयो तपाईँहरूलाई। मलाई पनि ल्याइहाल्नु भयो। सुटिङ रिपोर्ट पनि म पक्कै पनि तपाईँहरूलाई देखाउने नै छु। यो सुटिङ रिपोर्ट पनि हामीले केही मात्रामा भिडियो फोटोमा तपाईँहरूलाई देखाउने छु। अहिलेलाई एकछिनको लागि हामीले ठगे माऱ्यौँ र हामी हिँड्ने तर्खरमा छौँ। ओर्लिनु पर्यो, बाटो एकदम डेन्जर छ यहाँ। ओहो धेरै गाह्रो। हाम्रो अर्को साथी आउँदै हुनुहुन्छ। अर्को साथीले सक्नु भएन, ढकालिदिनु पर्ने भयो। त्यो उचालौँ दुईजना उचालो ड्याङ हानौँ न। हाम्रो भाइले एकदम कन्फिडेन्ट भाइ हुनुहुन्छ। के नाम रे हाम्रो बाइक चलाउने भाइ? ल ठिक छ। बल्ल निकाल्यौँ बाइकलाई। अब अर्को पालो छ। आलितिर चाहिँ यहाँ अब कष्ट भइरहेको। यो सबै चाहिँ अब सुटिङकै लागि हो। सुटिङकै लागि हो र सुटिङ पनि हामी मन्दिरको दर्शनको लागि पनि। उताको हेर्नु न रोड के दामी। पहिला यहाँ खिचौँ न। उताबाट अर्को दिलीप मगरातीजीले बाइक चलाउनु भएको लडिसकेको छ र बिस्तारै ल साथीहरू गएर उठाइदिइहाल्नु पऱ्यो। ओके ठिक छ ल यस्तै हुन्छ। अर्को सञ्जय राई यताबाट आउनु हुनुहुन्छ। हो ल उहाँले हो ल ठिक छ। आइडिया लाउनु भयो। यो झारमा चिप्लिन्छ नि त, त्यसरी हिँड्नु हुँदैन जबरजस्ती है। झारमा चिप्लिन्छ क्या। उचाल्नु पर्ने भयो। एकछिन झरेर त्यो जबरजस्ती नगरौँ होला जबरजस्ती गर होइन। अनि जबरजस्ती त्यो धारमा क्या, झारमा त्यो जबरजस्ती हो उचालेर चाहिँ बिस्तारै ल गुड।
धेरै गाह्रो भएको छ। हाल्नै पनि भएन नि। टायर हाल्नु पनि भयो त, यस्तो नगरौँ न यार, डरै लाग्छ। यो झारमा चिप्लिन्छ क्या, त्यही भएर यहाँ राति चाहिँ धेरै छ यहाँ। धेरै गाह्रो छ बाइकमा। हाम्रो बाइक फसेको छ अहिले धेरै नै। त्यहाँ ढुङ्गा हालौँ न, ढुङ्गा हालौँ त, 2-4 ढुङ्गा हालौँ ठुल्ठुलो। हो ल, साथीहरूले सहयोग गर्दै हुनुहुन्छ एकदम। ठिक छ। हाम्रो सानो बाबुलाई ल्याउनु भएको थियो उहाँले, तर धेरै राम्रो तरिकाले गर्नुभयो। ल हो ल, धेरै खुसी लागेको छ। ल अब ठिक छ, एकदम चिसो हावा आएको छ यहाँ। एकछिन हामी ठकै मार्छौँ, धेरै नै गाह्रो भएको छ बाइकको इन्जिनै सेल। बाइकको मान्छेले चाह्यो भने के हुँदैन भन्ने कुरा चाहिँ हामीलाई अहिले आएर विश्वास गरेका छौँ। हाम्रो बाइकहरू सबै चल्दै, बाइक अर्को पनि गयो। धेरै दुःख गर्नु भएको छ उहाँले। अब यहाँ खनेर साथी लाग्छ त। ठिक छ। ओहो, बाइक त डेन्जर तालले उडाउनु भएको छ उहाँले। ल ठिक छ। उहाँले पनि धेरै गर्नु। बाइक त डाँडा कुदाउनु हुँदो रहेछ भन्ने थाहा भयो। धड्कन नाप्ने कुरो भइरहेछ यहाँ एक अर्काको। अर्को बाइक आएको छ। ल साथीहरूले सपोर्ट गर्नु पर्यो है। ल साथीहरूले सहयोग गरिदिनु पर्यो। ल सहयोग गरिदिनु पर्यो। मन परेन मलाई, मन ल सजिलैसँग आयो भन्नुपर्छ। आउनु त है, डाँडामासम्म हामीले बोकेर लानुपर्ने हुन्छ। अझ डाँडा भन्नुहुन्छ नि दर्शक, धेरै माथि छ, धेरै माथि छ, धेरै माथि छ जानुपर्ने यहाँबाट। ल यहाँबाटै यो बाटो हिँड्नुपर्छ। साथीहरू जहाँ पर्छ त्यहीँ जा। सबैजना थकानमा हुनुहुन्छ। हाम्रो साथीहरूको हो भने त्यो भए त सिन चाहिँ निकाल्न पाउँदैन। ल आज हाम्रो खाजा चाहिँ यस्तो छ है, सबैजनालाई यस्तो छ है। र यहाँ हाम्रो दोस्तहरू सुटिङ युनिटको सबैजना अहिले भोजनतर्फ लागिराखेको अवस्था छ।
पानी पुग्दैन है ल गिलासमा हालौँ न हामी धेरै कष्ट गरेर चाहिँ यहाँ गुप्तेश्वरी मन्दिर आइपुग्न सफल गरेका छौँ। हामी डाँडामा छौँ अहिले। यो डाँडा अति नै रमणीय छ र सुन्दर उत्तिकै छ। यहाँ खास भन्ने हो भने सरकारले सबै बाटोघाटो यहाँ पुर्याउने हो भने पछि पर्यटकीय स्थल हुन्न भन्न सकिन्न। धेरै नै अति नै सुन्दर छ, धेरै राम्रो छ। चट्टानहरूले यसै गरी प्राकृतिक दृश्य नै भौगोलिक बनावट नै एकदमै आफूमै सुन्दरता छ। तपाईहरुलाई म भिडियो देखाउँदैछु, हेर्नुस्। यो जुन गुप्तेश्वरी मन्दिरको पारिपट्टि हो। साँच्चीकै लोभ लाग्दो यो ठाउँ छ। यो ठाउँमा पुगेपछि हामी आफ्नो घरतिर फर्किन मन नलाग्ने नै मन बनाइदिन्छ यो दृश्यले गर्दा। दर्शकहरू, यो जुन क्यामेरा मैले देखाइरहेको छु यो अति नै डेन्जर भिर जस्तै भनौँ पहाड छ। यहाँ मैले अझ फोटो लिन नि एकदम डर लागि मैले तपाईहरुलाई भिडियो लिइरहेको छु। यो यहाँदेखि हामीले हेर्दाखेरि एकदमै भनौँ न टुपी खस्ने खालको भिरै देखिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। र मौसम पनि अहिले एकदमै क्लियर भएको अवस्था छ। अब हाम्रो सुटिङ लगभग तयारी हुँदैछ र सुटिङ हामी चाँडै नै गर्ने तर्खरमा छौँ। आज कस्तो भाग्य भन्ने बोलको गीत प्रकाश थापा मगर भाइको धादिङ जिल्ला गजरी गाउँपालिका 5 को भाइ हुनुहुन्छ। उहाँको यो शब्द लय म्युजिक कम्पोज सबै उहाँकै हुमा हामी सुटिङ गर्न लागेका छौँ। र सुटिङतर्फ यहाँ 2 जना हाम्रो एक्टरहरू हुनुहुन्छ। यता दिलीप मखराती भाइ हुनुहुन्छ अनि यतातिर विजय बयलकोती भाइ हुनुहुन्छ। तपाईहरुलाई यो ठाउँ कस्तो लाग्यो? म दिलीप भाइदेखि म सोध्न चाहे। मलाई चाहिँ यो ठाउँ एकदम गर्वसाथ भन्दाखेरि त्यो कहिले काहीँ आउँदाखेरि हजुर भन्नुहोस्। धेरै रमाइलो लाग्यो। उहाँको राय पनि एकदमै रमाइलो र हुन त कसले चाहिँ रमाइलो छैन भनेर भन्छ र हैन। यसै गरी म विजय बयलकोती भाइले म सोध्न चाहे, तपाईले कस्तो लाग्यो यो हाम्रो गुप्तेश्वरी? ल आज हाम्रो खाजा चाहिँ यस्तो छ है, सबैजनालाई यस्तो छ है। र यहाँ हाम्रो दोस्तहरू सुटिङ युनिटको सबैजना अहिले भोजनतर्फ लागिराखेको अवस्था छ। पानी पुग्दैन है, ल गिलासमा हालौँ न। हाम्रो सुटिङ सिद्धिएर हामी फर्किने तर्खरमा छौँ। म एकचोटि दर्शकहरूलाई म एउटा भिडियो यो फेरि सिन देखाउन चाहे। साह्रै नै राम्रो लागेको कारणले गर्दा। एकछिन होइन यो अब फाइनलको के
ब्याकअपको आजको सुटिङ कस्तो भयो त भाइ प्रकाश भाइ? म सिङ्गरसँग कुरा गर्न चाहेँ। जति सक्दो मोडलहरूले पनि धेरै कोसिस गर्नुभएको, मलाई खुसी लागेको छ। यो भिडियो चाहिँ अब होइन सबैले मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु। जति सक्दो राम्रो गर्नुभएको छ, धन्यवाद। यहाँ म विजय बैलकोटीज्यूलाई नि म सोध्न चाहेँ, आजको सुटिङ कस्तो लाग्यो तपाईँलाई? ठिक छ। अब जहाँसम्म मेरो क्यापेसिटी मैले कोसिस चाहिँ गरेको छु होइन। कोसिस अब गर्दै योभन्दा अगाडि पनि गरियो भन्नु न। हो, कोसिस गरियो र योभन्दा अगाडि पनि कोसिस गर्नेछु। जहाँसम्म छ त्यहाँसम्म गर्छु भन्ने मलाई आशा लागिरहेको छ। ठिक छ। यहाँ हाम्रो अर्को सहयोगी भाइलाई म सोध्न चाहेँ, आजको सुटिङ टिमदेखि लिएर होइन हामीले गरेको सुटिङको बिचमा होइन के कस्तो तपाईँको अनुभव छ? अब सुरुमा हामीले सुटिङ गर्दाखेरि चाहिँ अब केही कुरोहरू नमिले जस्तो भइरहेको थियो होइन। सुरुमा हामी अब सुरु गर्दाखेरि थोरैजना थियौँ, पछि भएपछि हाम्रो राम्रै हुँदै गएको छ होइन। 2-4 दिनमा हाम्रो यस्तो सप्रेह भन्ने अब आगामी दिनहरू हाम्रो टिमले चाहिँ राम्रो गर्ला भन्ने मलाई आशा छ। धन्यवाद भाइ। आज झन् एकदम राम्रै भएको थियो। हस्, आफ्नो विचार राख्ने दिनुभएको धन्यवाद। र यहाँ हाम्रो मोडल दिलीप भाइसँग नि म एउटा कुरा सोध्न चाहेँ, आजको सुटिङ के कस्तो प्रतिक्रिया दिनुहोस् न थोरै। आजको यस नवलपुर डाँडामा हामी केही म्युजिक भिडियोको सुटिङ गर्न आइरहेको छौँ। यो ठाउँको सौन्दर्य त एकदम राम्रो आइरहेछ। हजुर, यस सुटिङले चाहिँ हामीलाई राम्रो गन्तव्यतिर लान्छ भन्ने ठुलो आशा गरेको छु। हजुर, माथि हाइटसम्म आउँदो दिनहरू पनि यस्तै राम्रो उच्च राम्रो गर्दै जाउँ भन्ने हजुर जानेछौँ भन्ने हाम्रो सोच धारणा राखेको छौँ। हजुर, र भाइलाई म सोध्न चाहेँ, आजको हाम्रो यो जेउस गीतको सुटिङ कस्तो लाग्यो र यहाँको अब गुप्तेश्वरी मन्दिरको होइन यो एकदमै सुन्दर ठाउँ तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ राम्रै लाग्यो। हामी चाहिँ आएका थियौँ सुटिङ गर्न। हजुर, सबजनाले मिलेर गऱ्यौँ अनि आफूले सक्दो सहयोग गऱ्यौँ अनि टिमवर्क पनि राम्रै भयो। मलाई खुसी लाग्यो। धन्यवाद।